बहिनीलाई लगाऊ भने बहिनी पनि भर्खर आएको पर्यो अब के बाहुन पानी छापेको के भन्यो रे फेरि भन त नरिसाउ न मिलन भनेर थर्काइदिएको त भाउजू के भयो किन गराउनु भएको सोध्नु न आफ्नी दाइलाई यसरी गर्न यो भन त म त बस्दै बस्दिन भयो के नरिसाउ अब कहिले भन्दिन कान समाउँछु ल ल भयो एकचोटिलाई छोडिदिएको नि आउनु नानी जाउँ भित्र गएर खाना पकाउन छ त्यत्रो देखिस मलाई थर्का जस्तो हुन्छ थर्काउन मन खाइस सर तपाईँको ज्यान देखेर एक दुईजना त त्यत्तिकै डराउँछन् होला है त्यो भन्न पर्छ हेर न हेर यहाँ चिया बनाएर ल्या सब ल यो नेपालमा नि कस्तो कस्तो नमुना जन्मिने हुन् आफ्नो बडी त्यसै दामी छ के भन्न पर्थ्यो र ए बडी त दामी छ नि तर्सिहाल्छ नि सबै सर जाने होइन त आज कहाँ जाने कसको जाने तेरो बिहामा जाने हो र एका बिहानेर जाने होइन भन्छु त डिस्टर्ब नगर मान्छेलाई फेरि ए सर पनि मैले त त्यो लहर बाँडेकोमा जाने होइन पो भनेको त हो त्यसै राम्रोसँग भन्न त कता जाने जाने बिहान बिहान आएर अब बिहा भएछ बिहाको पानी त खानु पऱ्यो नि हो कि होइन जानु बरु त्यो मिलनलाई मैले चिया भनेको थिएँ ओ मिलन तँ चिया तँ खाएर बस हामी त पार्टी खाने हो हिँड हो जाउँ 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 नो लेट नो बेट होइन लखर पाडे रातभरि सुतिनुहोस् कि क्या हो आँखा पनि रातो रातो छ अनि ज्यान पनि ओइलाइ ओइलाइ जस्तो छ नि के हो कुरो हो हो पक्कै पनि रातभरि सुतेन होला यो त हो ठिक भने शरीरले आज म रातभरि सुतेन बल्ल बल्ल पाएको बुढी लखर पाडे रातभरि के गरिस् म त नि के भन्न हामीलाई पनि भन् के गर्नु नि रातभरि बानी व्यवहार बताउँदै बसेको के पछि गएर फेरि तेरो व्यवहार यस्तो तेरो व्यवहार उस्तो भन्यो नि त नराम्रो होला तेरो बुद्धि लखर पाडे झन् के नै गऱ्यो होला सुनाउला भनेको त बानी भन्दै बस्यो है त ए हामी त के नै अर्कै सोचिआएको अनि खोइ त कल्पना देख्दिन त के अरे कल्पना अरे अबदेखि भाउजू भन् भाउजू कल्पना त मेरो हो नि ल ल यो कुरा छोडिदे अनि तेरो बिहाको पार्टी चाहिँ कहिले दिन्छस् हो त नि भन् न अब दिउँला नि सर छोरा पाइसकेपछि ल ल फर पाडे
अब बस्न हुन्थ्यो पारिदिने भएन हामी पनि जान्छौँ अनि फेरि आजको रात नि फेरि पानी बेहोर बताउँदै बस्लास् नि फेरि बुढी छ फेरि सधैँ ल हामी गएँ मेरो साथीहरू हो यसो के छ खबर भनेर चाहिँ सोध्न आएको रहेछ अर्काको बहिनीलाई के होइन यत्तिकै हो मान्छेलाई त्यत्तिकै तर्साइदियो ओइ प्रकृति त्यसो घर कहाँ हो मलाई देखा त यही बाटो जाने हो बुबु त्यही तल हो त्यसलाई भेट्नु मात्रै पाएँ मैले जानेको छु नि बामा नभएको टुरी भनेर मैले पालेँ त्यसले त झन् मलाई टाउकोमा पो टेकी त हो त नि त्यसरी कसैलाई नभनी जान त नहुने हो भनेर के गर्नु नजानु गइहाले नमस्ते शङ्कर कता हिँड्नु भयो नमस्कार अनि तिमी कता हो नि हाँकिँदै कता हुनु नि मुखिया बा कहाँ जानु लागेको तँ लहर बनाएर कुट्न अरे मान्छेहरू गएका छन् ए हो त्यसो भए त मुखिया बा कहाँ छिटो जामिन मुखियाबाले भेट्नु पर्यो नि त होइन के भएछ बिहान बिहान दौडिदिन्छ दुईजना उता लखरपाडालाई पिट्ने भनेर मान्छेहरू गर्छन् अरे उतै जानु पर्यो होइन के भन्नुहुन्छ साहुबा कसले कुट्छ लखरपाडालाई को आएको छ उसलाई कुट्न मुखेबा मुखेबा त्यो कल्पना फुपूले क्या कल्पना फुपूले त्यो मेरै कानले सुनेको किन कुट्ने नि एक रातसँगै बस्यो भने त लोग्ने सासी भन्छन् त्यो त चार रात भइसक्यो त्यसै कुट्न पाइन्छ त्यसमाथि लखरपाडाले त बिहा गरेर ल्याएको हुन त यस्ता बेलामा कसैको पनि चाहिँ अलि रिस बढी हुन्छ रिसको बेलामा बेद कसैले पढ्दैन भन्छन् जाउँ त नि जाउँ होइन बुढा होइन यो आलु र साग पनि दिनका दिन कति खानु भनेको क्या होइन पल त यसो मासु ल्याएर खुवाए पनि हुने भनेर कस्तो कोही परेको भनेको क्या मलाई कुरा सुन्दा नि कुटौँ लाग्यो यो साग खायो भने आँखा तेजिलो हुन्छ बुढी है त्यसो भए त रातमा बत्ती पनि बाल्नु पर्दैन होला नि नगरा चुप लाग अहिले यही सागले दिन्छु र भाउजू हजुर प्याज त एउटा मात्रै छ यतिले पुग्छ सबै ठाउँमा हेर्नु भयो अँ सबै ठाउँमा हेरेँ यति मात्रै छ यो प्याज पनि हेर्नला राखेको यति महँगो प्याज कहाँ खानु सक्छ हामी सक्दैन होइन कुरा पनि कस्तो गर्नुहुन्छ भनेको के होइन महँगो छ भन्दैमा तरकारीमा हाल्दैन हाल्ने हाल्न त हाल्ने नि कराईमा तेल तताउने प्याज हातमा राख्ने हेर्ने अनि खुर्सानी हाल्ने यो प्याज यता राख्ने कुरा बुझ्यौ त्यसै गर्नु यत्रो महँगोको प्याज 200 रुपियाँ किलो परे अरू घरमा यसको फोटो मात्र छ हाम्रो त प्याजै छ त्यसैले हेर्दै खाने ओए महारानी महारानीको बास त यहाँ पो रहेछ तँलाई कुरा सुन्दा नि कुटौँ कुटौँ लाग्ने के को लाग्ने म पनि उमेर पुगेका केटाकेटीहरू आफ्नो मनमर्जीले बिहा गरे कानुनले दिएको छ 20 वर्ष पुगेपछि उनीहरूको आफ्नो उमेर पुग्यो मन माया प्रेम गरे त्यसपछि बिहा गरे अनि तपाईँले हस्तक्षेप गरेर हातपात गर्न पाउँछ हो त नि आजकलको जमानामा उमेर पुगेपछि आफूले मन पराएकोहरूलाई बिहा गर्न पाइन्छ तपाईँ किन हस्तक्षेप गर्नुहुन्छ जे सुकै होस् मेरो बहिनीलाई मैले लगेरै छोड्छु ल हेरौँ त कसरी लाने रहेछ मेरो बुढीलाई बल्ल बल्ल यो मेरो बिहा गरेको बुढीलाई लैजाऊ त मेरो बिहारी बुढीलाई चुप लाग्नुहोस् तपाईँहरू तपाईँहरू झगडा गरेर हल्ला गरेर दुईजनाले लान्छु भनेर फुकाउनु मिल्ने कुरा हो बिहा भनेको त सम्बन्ध हो बाँधिसक्यो बिहामा ल्याइसक्यो उसले यो कल्पनालाई कसैले चाहिँ
ललाई फकाई गरेर ल्याइदिएको भए तपाईँको कुरा पनि ठिकै हो, तर यिनी दुईजनाको माया प्रेम भएर बिहा गरेर आएको हुनु भने त तपाईँले लान्छु भनेर मिल्छ? बालिक भइसक्यो नि यिनीहरू, बालिक भइसकेको मान्छेलाई तपाईँले लानु भने फुकाउनु भने मिल्दैन। तर कल्पना, तिमी आफ्नो सुरले आएको हो कि अथवा माया प्रेमले आएको, कसरी कर्कापले आएको तिमी? हेर्नुहोस् फुपो, हामी नारी भनेका काँचको भाँडा जस्तै हुन्छौँ, जो एकचोटि फुटेपछि कहिल्यै जोडिँदैन। त्यसैले हेर्नुहोस् फुपो, मेरो भाग्यमा जे छ त्यो नै मैले भोग्नुपर्छ, त्यसैले अब मलाई जानलाई कर नगर्नुहोस्। त्यही भएर मेरो भाग्यमा जे लेखेछ त्यही नै हुन्छ, त्यसैले अब मलाई कर नगर्नुहोस् फुपो, मेरो घर अब यही नै हो। हेर्नुहोस् फुपो, नारीको दुईचोटि मात्रै बिदाई हुन्छ, एकचोटि बिहे गरेर पराई घर जाँदा र अर्कोचोटि मरेर जाँदा। त्यही भएर मेरो बिहे त भइसक्यो, अब यस घरबाट मेरो लास मात्रै निस्किन्छ। त्यसो नभन नानी, तिमी जहाँ भए पनि सुखी र खुसी भएको म देख्न चाहन्छु, एकचोटि भनेर आएको भए पनि त हुन्थ्यो नि। यति बसी गच्छ भने अब म नाच्छु। ल, तपाईँहरूले कल्पनाको कुरा सुनिहाल्नु भयो, अब फुपु भतिजीको कुरा पनि मिल्यो, लखरबाँडे भाइ पनि अब खुसीले गदगद भएर नाचिसक्यो, अब लड्का लड्की राजी, टाङ लडाए काजी, सब हामी के गरौँ? ल, तपाईँहरूलाई धेरै बधाई छ, धन्यवाद छ, राम्रोसँग घरबार गरेर खानुहोस् बस्नुहोस्। अब लखरबाँडेको बिहेको भोज त खाने नै होला नि? बिहेको भोज त खाने अङ्कल, तर ए लखरबाँडे, फेरि के को तर हो, बिहे गरेपछि भोज खुवाउनु पर्दैन? खुवाउनु त खुवाउने हो, तर छोराको बिहामा। सर, त्यो लखर पारेर त बिहा गरेर मरेछ नि, अनि के त के तेरो नि परेको छ? खै अहिलेसम्म त परेको छैन। सर यहाँ बसिराख्नु भयो रहेछ, फेरि के रुचेन तँलाई फेरि यहाँ आइस? अलि सुस्त बोल्नु न सर पनि, के झस्किने गरेर बोलेको, अब त तपाईँको त कामै छैन है? किन नि, के भन्न खोजेको तैँले, सरको किन काम छैन? अब के भन्ने हजुरलाई, खोइ अब सबै गाउँका झै झगडाहरू मुखिया र साहुबाले मिलाउने भए? होइन, कसको के मिलायो तिनीहरूले? कसको हुनु नि, त्यो लखर पाडेको नि, कल्पनाको फुपूसँग मेलमिलाप गर्दैछन् नि। ए हो, त्यसो भए त्यो त राम्रो थियो नि, के नै भन्ला भने राम्रो कुरो हो नि त्यो त। भनेपछि त्यो लहर पाने ढेँडुको पनि घरजम भयो? भयो नि, अब हाम्रो त खोइ सधैँ केटी जिस्कँदै पनि जाने भयो नि। हेर केटा, बिहे भनेको के हो भने हतारमा गएर फुर्सदमा पस्ताउने नै बिहे हो कि, बुझ्दैन तिमीहरू यार? त्यसैले केटा, बिहे गर्न धेरै सोच्नुपर्छ, हतारमा गर्नु नै हुन्न, बुझ्यौ? त्यसो भए त सर, मैले बिहे गर्ने बेलासम्म त लट्ठी टेक्ने हुन्छ होला है सर। सर पछाडि हेर्नुहोस् त, म्याडम आइरहनु भएको छ। साल अघि जस्तै डोडाउनु दिम भनेर होला, त्यो त स्वास्थ्यसँग डोडाउँछु, उहीँ पारिदिन्छु मैले फेरि, रिस नउठाउनु, पछाडि हेर्नु न पछाडि, त्यस्ता स्वास्थ्य किचेर यस्तो राख्छु म, मर्दा मर्दा त्यस्ता स्वास्थ्यसँग डोडाउँछु म, के सोचेछ तैँले? ए भनेपछि तिमी बुढीलाई पैँतालो पनि राख्ने? तिमीले के सोचेका छौ हामी नारीलाई, हामी नारीकै पैँतालो पनि बस्ने हो? त्यो त कहाँ हो र, मैले त यिनीहरूले भनेर फुर्ती पो लागेको त। मैले त भनेको हो नि सरलाई, हेर्दै नहेरी जे पाए त्यो भन्नु भयो। साला आजको त दिनै खराब रहेछ। जाउँ आज हामी। No let, no bet. Son. ए अझै मलाई कुटुम कुटुम भन्ने जुन कुरा सुन्दा नि कुटौँ कुटौँ लाग्ने, के को लाज नि? अब उमेर पुगेपछि म पनि दामी छु के? भाउजू, भाउजू। हजुर। प्याज त एउटा मात्रै छ त, सबै ठाउँ हेर्नु भ। हो त नि, आज भोलि उभिनुहोस्, तेरो बाउ खानु रिसाको
के अरे मैले भन्ने दौडे दौडे गए तपाईँ ठोके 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 उता लखर पाडेलाई है सरी बानी।